मुख्य आकर्षक प्रमुख आकर्षक प्रमुख अतिथि महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय थम्मा थापाज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा शरीर भइदिनुका लागि विनोद कुमारज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु र लगायत चाहन्छु। हजुरको गोत्र के पर्यो हजुर? कौशिला गोत्र हो। कौशिलाका श्रीपति महान समस्त सकल कार्य जय होस्। यसो चन्दन अर्चनाले यसो त्यो ढुङ्गालाई यसो शिलालाई पूजा गरिदिनु होला। या गच्छन्तु या तिष्ठन्तु यावत् पूजा क्रमेण आवतं सत्रभावत् ॐ गिरा क्षेत्राय या गच्छन्तु या तिष्ठन्तु यावत् पूजा क्रमेण आवतं सर्वदेवानां धूपयान् परिग्रहतां हरि ॐ मङ्गलं भगवान् हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला समन्वय समिति प्रमुख देवेन्द्र केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भूतपूर्व सभासद श्री नवराज पौडेलज्यू नवराज शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पन्न गर्ने क्रममा आज विधिवत रूपमा हामीले शिलान्यास कार्यक्रम गर्न पाउँदाखेरि हामीलाई अत्यन्त खुसी लागेको छ र यस शिलान्यास कार्यक्रममा हाम्रो प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनुभएका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्मया थापाज्यू विशिष्ट र मञ्चमा आसीन विभिन्न पार्टीका प्रतिनिधिहरू गर्दै आइरहेका छौँ गर्नको लागि र विधिवत रूपमा सम्पन्न गर्नको लागि आज हामीले दिन छोपेका सुरु हुनुभन्दा पहिले सम्पूर्ण अन्य सुविधाहरूको निर्माण आजदेखि नै सम्पन्न हामी सुरुवात गर्नेछौँ र त्यसै सुरुवातको प्रक्रिया आजदेखि सुरु हुनेछ। मैले आज यो उद्घाटन गरिरहँदाखेरि मलाई एउटा घटनाको याद आएको छ। यस धौलागिरी कालिका हाइड्रोको जुन आज हाम्रो शिलान्यास हुँदैछ यसको प्रक्रियाहरू धेरै कुराहरू हामी पिपिए र हामी ब्याङ्किङ सम्झौताहरू सम्पूर्ण कार्य पुरा गरिकन आज हामीहरूले शिलान्यास गर्दैछौँ र जुन महिला तथा बाल बालिका मन्त्रीज्यू जुन थम्मया थापाज्यूको हातबाट आज हामी शिलान्यास गऱ्यौँ र हामी यसलाई सम्बन्ध गाउँपालिकाको 6 वडामा सबभन्दा बढी प्रभावित छ र यहाँका स्थानीयवासीले सबभन्दा बढी लगानी गर्ने आशा राखेर उहाँहरूले लगानी पनि गरिराख्नु भएको छ र यसलाई अझ हामीहरूले गैरवासी नेपालीसँग र मोना प्रवासी नेपालीसँग मोनाले को हाम्रो संयुक्तमा यस आयोजनाको हामीले बजेटहरू त जम्मा गरिराखेका छौँ र आउँदा दिनहरूमा पनि म्याग्दीले स्थानीयवासीहरू म्याग्दीभरका स्थानीयवासीहरूले साझा लगानी गर्न पाउनुहुनेछ र यसलाई सबभन्दा बढी हामीहरूले बाहिरको लगानीभन्दा म्याग्दीको लगानीलाई बढी जोड दिएर हामीहरूलाई यसलाई स्थापित गर्दैछौँ। जुन आज हामीहरूले दुखु गाउँबाट हामीहरूले विद्युत गृह जुन यहाँ सब स्टेसन यहाँ बनाउँदैछौँ यसको आज शिलान्यास पनि भइसकेको छ र हामीहरूले सबभन्दा ठुलो यसमा विभिन्न बाधक अनुसार प्रोजेक्टलाई अब हामीहरूले तुरुन्तै
अब भनौँ एक्सेस रोडहरू भयो र हामीहरूले टनल प्रक्रियाहरू भयो, यी हामीहरूले अब तुरुन्त अगाडि बनाउँदैछौँ र हामीहरूले आवास क्रियाहरू बनाउने कर्मचारीहरू बस्ने आवास क्रियाहरू बनाउनलाई हामीहरूले तुरुन्त सुरु गरिराखेका छौँ। 200 भाग अर्को नै भन्यो, 100 भाग म फ्रीमा लगिदिन्छु भन्यो, म फ्रीमा जान सक्दैन, तिमी यहाँसम्म गएको कसरी? दाँडाखेतमा जोड्ने हाम्रो नेपाल विद्युत प्राधिकरणमा निवेदन परिसकेको छ र यदि कथन कदाचित हाम्रो प्रोजेक्ट सकिने बेलासम्ममा डाँडाखेतमा त्यो सब स्टेसन चाहिँ बन्न नसक्ने अवस्था भएको स्थितिमा हामीले यहाँबाट चाहिँ डाँडा सब स्टेसनमा पुऱ्याउनुपर्नेछ, जुन चाहिँ यहाँबाट चाहिँ झन्डै 29-30 किलोमिटरको दूरीमा पर्नेछ र त्यो आफैमा एउटा ठुलो प्रोजेक्ट हो त्यो पनि। हामीले वित्तीय व्यवस्थापन पार गरेको 1 वर्ष पुगिसक्न लाग्यो, 10 महिना पुगेको छ र यो अन्तरालमा चाहिँ ढिलो भएको महसुस भइरहेको छ हामीलाई। ढिलो हुनुको विभिन्न कारणहरू मध्येमा एउटा हाम्रो पुरानो जुन सर्वेका डाटाहरू भए डिजाइनहरू तिनीहरूमा चाहिँ हामीले नयाँ रिभ्यू गर्दाखेरि विभिन्न समस्याहरू देखेको हुनाले र ती पुरानो डिजाइन अनुसार चाहिँ अगाडि बढ्दाखेरि चाहिँ प्रोजेक्ट जानेलाई धेरै घाटा पर्ने सम्भावना भएको हुनाले हामीले सबै डिजाइनहरू रिभ्यू गर्ने क्रममा र फेरि सर्वे गर्ने क्रममा चाहिँ केही समय लागेको छ र अब त्यो लगभग पुरा भइसकेको हुनाले हामीले अहिले अब शिलान्यास गर्ने गर्दै गरेको क्रममा हाम्रो छेरछेरैमा चाहिँ सायद अफिस पनि स्थापना भइसकेको छ र त्यसमा चाहिँ हाम्रो प्रोजेक्टमा संलग्न हुने हाम्रो कर्मचारीहरूको लागि आवासको गृह पनि 1-2 महिनाभित्र तयार हुनेछ र त्यसपछि हाम्रो जुन सुरु मार्ग हाम्रो सबभन्दा यो प्रोजेक्टको सबभन्दा च्यालेन्जिङ भाग भनेको सुरुङ मार्ग हो, 5.5 किलोमिटरको सुरुङ आफैमा एउटा ठुलो प्रोजेक्ट छ र सुरुङभित्र के आउँछ भन्ने कुरा गाविसको यो दुःख बेसी यो स्थानमा जुन शिलान्यास कार्यक्रम हुन गइरहेको छ र शिलान्यास कार्यक्रम पनि भइसकेको तपाईँ हामीले एउटा प्रोजेक्ट यहाँसम्म ल्याउनुहुने यस धौलागिरी कालिका हाइड्रो पावरका सम्पूर्ण पदाधिकारीहरूलाई मेरो व्यक्तिगत तर्फदेखि र मेरो संस्थाको तर्फदेखि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु किनभने यो प्रोजेक्ट यो हाइड्रो पावर विशेष गरेर यो मालिका गाउँपालिकाको एउटा गौरवको एउटा योजना हो, त्यो सँगसँगै मालिकाको मात्र नभएर सिङ्गो म्याग्दी जिल्ला र यो देशको एउटा गौरवको योजना यो जुन स्थानीय जुन प्रवास विदेशमा रहे पनि आफ्नो देशको लागि आफ्नो ठाउँको लागि केही गर्छु भनेर उहाँहरूले जुन आफ्नो लगानी यो ठाउँमा लगानी गर्ने जुन उद्देश्यका साथ यहाँ आउनुभएको छ यो लगानी गर्ने क्रममा उहाँहरूले यो प्रोजेक्ट आफ्नो हातमा ल्याउने बेलामा धेरै दुःख कष्ट बेहोर्नु भएको छ त्यो कुरा हामीले प्रत्यक्ष अप्रत्यक्षमा हामीले थाहा पाइरहेका छौँ र विशेष गरेर यो कार्यक्रम समयमै सुसम्पन्न होस् बिना बाधा व्यवधान सँगै यसले उत्पादन गर्न सकोस् भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु र म बधाई पनि दिन चाहन्छु म्याग्दी जिल्लामा जन्मेर विभिन्न ठाउँमा आफ्नो कर्मभूमि बनाएर फेरि यही जिल्लामा फर्केर वास्तवमा म्याग्दी जिल्लाको उन्नति प्रगति गर्ने हो र म्याग्दी जिल्लाको समृद्धि गर्ने हो भने दुईवटा क्षेत्रलाई हामीले विशेष ध्यान दिनुपर्छ, एउटा जलविद्युत परियोजनाहरू र अर्को पर्यटनको विकास। यो दुई क्षेत्रको विकास गर्न सकियो भने म्याग्दी जिल्लाको मुहार फेर्न सकिन्छ, यसलाई पहिचान गरेर जसरी लगानी जुटाएर यहाँ लगानी गर्नुभएको छ म्याग्दी जिल्लाका यी दाजुभाइहरूलाई म हृदयको गहिराईदेखि हार्दिक आभार स्वागत र बधाई दिन चाहन्छु। जसरी एउटा उत्साहको साथ हामी म्याग्दी जिल्लाको निवासी म्याग्दी जिल्लालाई केही गर्नुपर्छ भनेर जुन यहाँले जुन खालको प्रोजेक्ट सुरु गर्नुभएको छ म सबैभन्दा पहिला म यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। कारणले पनि यो जुन प्रोजेक्ट सुरु भएको छ यो हाइड्रो पावर र नेपालमा अत्यन्तै कम हाम्रो देश पानीको देश अर्थात् हाम्रो देश एउटा पानीको धनी देश संसारको सबैभन्दा धनी देश भइकन पनि जुन पानीबाट उत्पादन हुने विद्युत हो त्यो विद्युत अत्यन्तै कम उत्पादन भएको छ, त्यस हुनाले पनि सरकारले 10 वर्षभित्र कम्तीमा पनि 15 हजार मेगावाट चाहिँ उत्पादन गर्ने जुन लक्ष्य राखेको छ र त्यो लक्ष्य अनुसार यो जुन यहाँहरूले कम्पनी दर्ता गरेर यो सुरु गर्नुभएको छ यो विद्युतको लागि र वास्तवमा यसलाई कसरी सफल बनाउने
कसरी यसलाई सफल बनाउने कुरा हुन्छ। त्यसकारण म म्याग्दीवासी सम्पूर्ण आदरले दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने हाम्रै म्याग्दी जिल्लाको खोला हाम्रै आफ्नै पानी र हामीले नै लगानी गर्ने यो प्रोजेक्ट हाम्रै हो भनेर सम्झेर हामी सबैले यसलाई सफल बनाउन लाग्नु आवश्यकता छ र यसमा हामी सबैले जति सकिन्छ आफ्नो क्षमताले आफ्नो बलबुटाले भ्याएसम्म जति सकिन्छ यसमा लगानी गर्ने कुरामा पनि यहाँहरू सबै लाग्नुहोस् भन्ने म हार्दिक अनुरोध गर्दछु। सबैभन्दा विदेश जाने जिल्लाहरूमध्ये सबैभन्दा चाहिँ बढी विदेश जाने जिल्लामा पर्छ। त्यस कारणले गर्दाखेरि अहिले विदेशमा रहने थुप्रै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि लगानी गर्न सक्छन् र जिल्लैभित्र रहेका धेरै दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्ना आयस्रोतबाट केही न केही उबारेर यसलाई चाहिँ केही न केही चाहिँ यसमा चाहिँ लगानी गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो लागि मात्रै भन्दा पनि हाम्रा छोरा नाति पाँतीसम्मको लागि उनीहरूको भविष्य निर्माण गर्नको लागि पनि हामीले चाहिँ यसमा लगानी गर्न सक्यौँ भने हामी आफ्नो लागि मात्रै होइन हाम्रा छोरा नातिसम्मको लागि पनि हामीले यसबाट धेरै फाइदा लिन सक्छौँ। त्यस कारण यो चाहिँ हाइड्रो पावर जुन सुरु भइरहेको छ यसलाई हामी सबैले सहयोग गरौँ, हामी आफ्नै हो आफ्नै प्रोजेक्ट हो भन्ने हिसाबले हामी सबैले सहयोग गरौँ। अरू धेरै ठाउँहरूमा पनि हामीले यस्तै खालका चाहिँ धेरै प्रोजेक्टहरू बनाएर चाहे त्यो खोला नाला विद्युतको क्षेत्रमा भन्नुहोस् चाहे त्यो पर्यटकीय क्षेत्रमा भन्नुहोस् विभिन्न क्षेत्रमा हामीले लगानी गरेर उद्योगहरू पनि सञ्चालन गर्ने धेरै चाहिँ सम्भावना छ। हाम्रो म्याग्दी जिल्ला जडीबुटीले अत्यन्तै धनी जिल्ला हो र जडीबुटी उद्योग सञ्चालन गर्न सकिने यहाँ धेरै सम्भावना छ। पर्यटक क्षेत्रमा लगानी गरेर यहाँ पर्यटन क्षेत्रको पनि विकास गर्न धेरै सम्भावनाहरू छन् र हामीले आफ्नै जिल्लामा के त्यस्ता खालका सम्भावनाहरू छन् त भन्ने बारेमा पनि हामीले खोजी नीति गरेर त्यो ढङ्गले हामीले चाहिँ आफ्नो ठाउँबाट त्यसरी चाहिँ हामीले त्यस्ता क्षेत्रहरूलाई पहिचान गरेर लगानी गरेर उद्योगहरू सञ्चालन गर्न सक्यौँ भने म्याग्दीवासीको लागि धेरै सम्भावना यो विकासको लागि यो म्याग्दी जिल्ला भविष्यमा विकास गर्नको लागि धेरै सम्भावना भएका ठाउँहरू छन् शक्तिहरू छन्। युवा शक्तिलाई यसलाई चाहिँ देशमै रोक्ने र देशमै रोजगारी सिर्जना गर्ने हिसाबले योजना बनाइरहेको छ र 5 वर्षपछि कुनै पनि युवा विदेशमा गएर चाहिँ रोजगार गर्न नपरोस्, आफ्नै देशमा चाहिँ रोजगारी भएर यही देशमा चाहिँ विकास गर्न सकुन्, आफ्नै देशमा चाहिँ आत्मनिर्भर भएर बाँच्न सकुन् भन्ने हिसाबले पनि योजना बनाउने कामहरू गरिरहेको छ। त्यसको लागि सरकारले प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम अघि सारेको छ, त्यस्तै प्रधानमन्त्री कृषि कार्यक्रम अघि सारेको छ। यी कार्यक्रमहरूलाई कसरी चाहिँ आफ्नो गाउँपालिका नगरपालिकाहरूमा धेरैभन्दा धेरै भित्राएर यहाँका युवाहरूलाई चाहिँ परिचालित गर्न सकिन्छ, रोजगार दिन सकिन्छ भन्ने बारेमा पनि योजना बनाएर चाहिँ जानु आवश्यकता छ। को तर्फबाट महिलाहरूको उनीहरूको आर्थिक सामाजिक रूपान्तरण गर्नको लागि पनि विभिन्न खालका योजनाहरू चाहिँ महिलाहरूको हितको लागि महिलाहरूलाई सशक्तिकरण आर्थिक रूपमा रूपान्तरण गरेर उनीहरूलाई चाहिँ सशक्तिकरण बनाउनको लागि पनि विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिराखेका छन्। जस्तो महिलाहरूले सञ्चालन गरेका विभिन्न उद्योगहरू साना उद्योगहरूलाई बिना ढिटो एकदमै सरल के अरे ब्याजमा चाहिँ उहाँहरूलाई ऋण दिने र उहाँहरूलाई एउटा समूह बनाएर यस्तो खालका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न दिने र प्रोत्साहन गर्ने काम पनि अहिले सरकारले अगाडि सारेको छ। त्यस्तै राष्ट्रपति महिला उत्थान कार्यक्रम पनि हामीले सञ्चालन गरिराखेका छौँ। त्यो मार्फतबाट पनि महिलाहरूको आर्थिक सशक्तिकरण गर्नको लागि खास गरी कृषि क्षेत्र, पर्यटन क्षेत्र, वन पैदवार यी क्षेत्रहरूमा चाहिँ महिलाहरूलाई कसरी चाहिँ परिचालित गर्ने भन्ने बारेमा चाहिँ हामीले त्यो पनि राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट पनि हामीले चाहिँ ती कार्यक्रमहरू अगाडि सारेका छौँ। त्यस्तै किसिमका कार्यक्रमबाटै पहाडी जिल्ला खास गरी एकदमै दुर्गम जिल्ला जहाँ
यातायात पुगेको छैन, यातायात पुगे पनि त्यो सरल सुलभ किसिमबाट त्यहाँ उपयोग भइरहेको छैन अथवा त्यो जनताले त्यो प्राप्त गर्न सकेका छैनन् भने त्यस्ता ठाउँहरूमा गरिब असहाय महिलाहरू जो सुत्केरी हुन नसकेर के अरे उनीहरूले ठाउँमा हवाई उद्धार गरेर हेलिकप्टरबाट नै उहाँलाई उद्धार गरेर चाहिँ उहाँलाई के अरे जुन स्वास्थ्य उपचार गरेर उहाँहरूलाई ज्यान जोगाउने कार्यक्रम पनि अहिले चाहिँ हाम्रो यो राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सरकारले सञ्चालन गरेको छ। त्यस हुनाले हामीले